लोकसेवा ज्ञान सागर युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। म तारापति विसी। आजको विषयमा हामी चाहिँ शक्ति पृथकीकरण नियन्त्रण तथा सन्तुलन र नेपालमा यसको अवस्थाको विषयमा हामी व्यापक छलफल गर्नेछौँ। राखिएको जानकारी चाहिँ तपाईहरुको लागि हो, जसमा चाहिँ हाम्रो यो च्यानलको उद्देश्य के हो भन्ने विषयमा तपाईहरुलाई चाहिँ जानकारी गराउनको लागि राखिएको जानकारीमूलक सूचना मात्रै हो। अब हामी विषयवस्तुमा प्रवेश गर्छौं। अब शक्ति पृथकीकरण नियन्त्रण सन्तुलन र नेपालमा यसको अवस्थाको बारेमा जानुभन्दा अगाडि यो शक्ति पृथकीकरण भनेको के हो भन्ने विषयमा चाहिँ परिचयात्मक बुदाहरू मैले टिपोट गरेको छु। आशा छ यसलाई तपाईहरुले पनि याद गर्नुहुनेछ। यी कुराहरूलाई यदि हामीहरूले जबसम्म थाहा पाउँदैनौं तबसम्म हामीले अगाडि बढ्न सक्दैनौं। त्यसकारणले गर्दाखेरि शक्ति पृथकीकरण एउटै निकाय वा व्यक्तिमा शक्ति केन्द्रित गरिनु हुँदैन भन्ने राजनीतिक एउटा सिद्धान्त हो, जसले चाहिँ स्वेच्छाचारिताको अन्त्य गराउँछ र शक्तिको विकेन्द्रीकरण लाई चाहिँ यसले वकालत गर्दछ। यसका प्रतिपादक ग्रीक दार्शनिक अरस्तु हुन्। उनले प्रत्येक संविधानमा डेलिब्रेट, अफिसियल एन्ड जुडिशियल गरी तीनवटा कार्यहरू छुट्टा छुट्टै अङ्गबाट सम्पादित हुनु पर्दछ भन्ने गरेका छन्। जस्तो कि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका कामहरू फरक फरक छुट्टा छुट्टै अङ्गले सम्पादन गर्नु पर्दछ। एकले अर्कामा चाहिँ हस्तक्षेप गर्नु हुँदैन अथवा चाहिँ एकले अर्कालाई अर्काको काममा चाहिँ हस्तक्षेप गर्नु हुँदैन अथवा गर्नु पर्दैन भन्ने विषयलाई यसले उठान गरेको छ। प्राचीन ग्रीक दार्शनिकहरू प्लेटो र अरिस्टोटल, प्राचीन रोम दार्शनिक सिसेरो र 18औं शताब्दीमा मन्टेस्क्यूले शक्ति पृथकीकरणको आवश्यकतामा जोड दिएका, जसमध्ये अरिस्टोटल र मन्टेस्क्यूको योगदान विशेष उल्लेखनीय छ। सर्वप्रथम फ्रेन्च दार्शनिक मन्टेस्क्यूले सन् 1748 मा द स्पिरिट अफ ल नामक पुस्तकमा शक्ति पृथकीकरणको बारेमा उल्लेख गरेका छन्। यसको विषयमा एउटा च्याप्टर नै छ, जसलाई चाहिँ एलएलबी सेकेन्ड इयरमा हामीले एलएलबी फर्स्ट इयरमा कन्स्टिट्युसन लमा शक्ति पृथकीकरणको बारेमा हामीले चाहिँ व्यापक पढ्ने गर्छौं। यदि ल बाहेकको साथीहरू हुनुहुन्छ भने पनि यसलाई तपाईहरुले अध्ययन गर्न सक्नुहुन्छ। यो किन भन्दाखेरि लोकसेवा आयोगको विषयगत परीक्षामा सार्वजनिक संस्थान अथवा चाहिँ निजामती सेवाकै अन्य परीक्षाहरू दोस्रो तहमा चाहिँ अथवा विषयगत परीक्षामा यो प्रश्न एकदम महत्त्वपूर्ण तरिकाले उठान गरिन्छ। अब शक्ति पृथकीकरणको सिद्धान्त के हो त? मन्टेस्क्यूले सन् 1748 मा स्पिरिट अफ ल नामक आफ्नो चर्चित पुस्तकमा यो सिद्धान्तको प्रकाशन गरेका छन्। राज्य शक्तिलाई यसको प्रकृतिका आधारमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा विभाजन गर्नुपर्दछ भन्ने यस सिद्धान्तको प्रमुख ध्येय हो। दोस्रोमा राज्य शक्ति प्रयोग गर्ने प्रत्येक अङ्ग एक अर्काबाट स्वतन्त्र हुनुपर्दछ र कुनै एक अङ्गको काम अर्को अङ्गको हस्तक्षेप हुनु हुँदैन अथवा रहँदैन भन्ने विषयलाई अंगीकार गरेको छ र कुनै एउटै व्यक्ति एक भन्दा बढी अङ्गमा बहाल रहनु हुँदैन र एक अङ्गले अर्को अङ्गको कार्य गर्नु हुँदैन। मन्टेस्क्यूको सिद्धान्तलाई मनन गर्दा राज्यका तीनवटै अङ्गहरू पूर्ण रूपमा स्वतन्त्र हुनुपर्दछ भन्ने विषयलाई उठान गरेको छ। तपाईहरुलाई अझै बुझ्नको लागि सजिलोको लागि, जस्तो कि राज्य सञ्चालनका प्रमुख अङ्ग भनेको कार्यपालिका र व्यवस्थापिका अनि त्यसपछि न्यायपालिका हो भने यी तीन बीच आफ्नो आफ्नो कार्य चाहिँ फरक फरक तरिकाले सम्पादन गर्नुपर्दछ अथवा चाहिँ एकले अर्कामा हस्तक्षेप गर्नु हुँदैन भन्ने यसको मोटिभ रहेको छ। शक्ति पृथकीकरणको उत्पत्तिको कारण के थियो त? अथवा यसको महत्त्व के छ, यसको आवश्यकता के थियो, यसको उद्देश्य के थियो, यो सबै कुराहरूलाई यहाँ राखेका कुराहरूले समेट्छ। स्वेच्छाचारी निरङ्कुश शासन शैली अख्तियार गर्ने, सर्वसत्तावादीदेखि पूर्ण प्रजातन्त्रमा आधारित शासन सञ्चालन गर्ने। अब निरङ्कुश शासनलाई के हुन्छ भन्दाखेरि यदि एउटै व्यक्ति तीनवटै अङ्गको कार्य सम्पादन गर्छ भने त्यो मान्छे स्वेच्छाचारी हुन्छ। जस्तो कि कार्यपालिकाको मान्छे यदि न्यायपालिका व्यवस्थापिकामा पनि उसले आफ्नो काम गर्छ अथवा चाहिँ उसैले नेतृत्व गर्छ भने ती सबै कामहरू एकदम अलमल पर्ने अवस्था हुन्छ। त्यसकारणले गर्दाखेरि यो एकदम महत्त्वपूर्ण विषय हो।
संवैधानिक सरकारको गठन र पद्धतिको निरन्तरतामा राज्यलाई अभ्यस्त बनाउने गर्दछ। संवैधानिक सरकारको सम्पादन गर्ने कार्यहरू विभिन्न कार्य प्रकृतिको आधारमा सामूहिकृत गरिन्छ र सोही अनुरूपको कार्य सम्पादन गर्न राज्यका अङ्गहरूको व्यवस्था गर्दै ती अङ्गहरूमा कार्य र जिम्मेवारीको वितरण गरिन्छ। यसमा एक अङ्गले अर्को अङ्गको काम गर्न नपाउने व्यवस्था मिलाइएको हुन्छ र आफ्नो कार्य सम्पन्न गर्न यस्ता अङ्गलाई स्वतन्त्रता प्रदान गरिएको हुन्छ। यसलाई धेरै लामो व्याख्या गरिनु पर्दैन, किन भन्दाखेरि यी बुदाहरूबाट तपाईहरु प्रश्न हुन सक्नुहुन्छ कि शक्ति पृथकीकरणको आवश्यकता, महत्त्व अथवा चाहिँ औचित्य के छ भनेर। त्यसैगरी शक्ति पृथकीकरणले को सिद्धान्तले सीमित सरकारको विकास गरी व्यक्तिगत स्वतन्त्रता र मौलिक हकको अत्याधिक संरक्षण गर्दै सुरक्षा प्रदान गर्ने लक्ष्यका साथ अगाडि बढ्दछ। शक्ति पृथकीकरणको सिद्धान्तलाई संविधानवादको विकासको मुख्य कारक तत्त्वको रूपमा अनुभूति गर्दै आएको छ। यदि तपाईले संविधानवादलाई पढ्नुभयो भने शक्ति पृथकीकरण यसको मुख्य तत्त्व हो, आधार तत्त्व हो भनेर पनि त्यहाँ देखाइएको हुन्छ। यसै सन्दर्भमा ब्ल्याकस्टोनले कमेन्ट्री अन द ल अफ इङ्ल्यान्डमा सबै किसिमको तानाशाही सरकारहरूमा कानुन बनाउने र लागू गर्ने सर्वोच्च शासकीय शक्ति एकै वा उही व्यक्ति अथवा व्यक्तिहरूकै एकै वा उही निकायमा निहित राखिएको हुन्छ। जब ती दुई शक्तिलाई संयुक्त गरिन्छ सार्वजनिक स्वतन्त्रताको अर्थ रहँदैन भनेका छन्। यस अर्थले पनि यो शक्ति पृथकीकरणको अत्यन्त महत्त्व छ। यदि कुनै फरक फरक निकायको शक्ति एउटै व्यक्तिमा निहित भयो भने त्यसले चाहिँ राज्य सञ्चालन प्रक्रियामा निरङ्कुशता लाद्ने र नागरिक स्वतन्त्रताको हनन हुने हुँदाखेरि यसलाई चाहिँ सेपरेटली राख्नुपर्छ भनेर चाहिँ यो भनाइले पनि पुष्टि गर्दछ। अब पक्कै पनि हरेक चिजका सबल र सुधारात्मक अथवा दुर्बल पक्ष हुन्छन्, कमजोर पक्ष हुन्छन्। यो विषयमा छलफल गर्दै अगाडि बढ्नेछौँ र शक्ति पृथकीकरणका सफल पक्षहरूलाई सरसर्ती हामीले हेर्न सक्छौँ। कार्यकुशलताका लागि यो सिद्धान्त बढी कामयाबी देखिन्छ। कार्यहरूलाई सामूहिकृत गरी दक्षताका साथ सक्षम निकायबाट सम्पादन गराउने गरिन्छ। राज्य सञ्चालन प्रक्रियामा प्रष्टता, सरलता र सुनिश्चितता कायम गर्दछ। राज्य शक्तिको उपयुक्त प्रयोगबाट शासन सञ्चालनमा स्थिरता एवं राज्य व्यवस्थाको स्थायित्वको पक्षमा काम गर्दछ। शासनमा रहनेहरूलाई जनमैत्री बनाउँदै जिम्मेवारी र उत्तरदायी वहन गर्ने पद्धतिको विकास गर्दछ। सबै अङ्गहरू अर्को अङ्गको हस्तक्षेपबाट मुक्त हुने भएकोले स्वतन्त्रतापूर्वक निर्वाध रूपमा आफ्नो जिम्मेवारी वहन गर्न सक्दछन्। त्यस्तै सम्पूर्ण देशवासीहरूको मौलिक हकको प्रवर्धन गर्दछ। शक्ति सन्तुलन र नियन्त्रणका लागि आधार तयार पार्दछ। निष्पक्ष र स्वतन्त्र न्यायपालिकाको विकास गर्दै र प्रजातन्त्रको सुदृढीकरणमा मद्दत पुर्याउँदछ। स्वेच्छाचारिता, निरङ्कुशता र शक्तिको दुरुपयोग हुनबाट रोक्ने पद्धतिको रूपमा कार्य गर्दछ। कार्यमा दोहोरोपन एवं अनावश्यक जटिलताको अन्त्य गर्दै एकै निकाय वा व्यक्तिलाई कार्य र जिम्मेवारीको अत्याधिक बोझ हुनबाट पनि जोगाउँछ। यिनीहरू भए शक्ति पृथकीकरणका सबल पक्षहरू। अब हामी प्रवेश गर्दैछौँ शक्ति पृथकीकरणका दुर्बल पक्षहरू। एब्सोल्युट शक्ति पृथकीकरण हुन सक्दैन, तसर्थ पूर्ण रूपमा लागू गर्न कठिनाइ हुन पर्दछ। शक्ति पृथकीकरण कहिले पनि एब्सोल्युट भनेको निरपेक्ष हुन सक्दैन। त्यसकारणले गर्दाखेरि यसलाई पूर्ण रूपमा लागू गर्न सकिँदैन भन्ने एउटा मान्यता पनि छ। कार्यपालिकाका कामहरू माथि बन्देज लाग्ने हुन्छ र शासन सञ्चालन प्रभावकारी हुन सक्दैन। उदाहरणका लागि अध्यादेश जारी गर्न समेत कार्यपालिका स्वतन्त्र हुँदैन। यसप्रति विधायिकाको ध्यानाकर्षण भइहाल्दछ। यदि सरकारले विधेयक ल्यायो, जस्तो हाम्रो संविधानले व्यवस्था के गरेछ भन्दाखेरि आवश्यक परेको आधारमा मन्त्री परिषदद्वारा अध्यादेश जारी गर्ने र राष्ट्रपतिले त्यसलाई चाहिँ प्रमाणीकरण गर्ने। त्यस्तो अध्यादेशलाई 60 दिनभित्र प्रतिनिधि सभाले यदि पारित नगरे, बहुमतले पारित नगरेको खण्डमा त्यो चाहिँ स्वतः निष्क्रिय हुने अवस्था भएको कारणले गर्दाखेरि पनि यो चाहिँ एउटा दुर्बल पक्ष हो भनेर हेर्न सकिन्छ। शक्ति पृथकीकरण व्यावहारिक र वैज्ञानिक देखिँदैन।
यो किन व्यावहारिक र वैज्ञानिक देखिँदैन भन्दाखेरि यी एकअर्कासँग अन्तर सम्बन्धित छन् भने अब यसलाई समन्वयात्मक विषयमा कसरी लैजाने भन्ने कुरा शक्ति पृथकीकरणले प्रष्ट रूपमा चाहिँ बोलेको देखिँदैन। नागरिकहरूको मौलिक हकको संरक्षण गर्न शक्ति पृथकीकरण बाहेक अन्य विकल्पहरू नै हुँदैनन् भन्ने सोचाइ पनि त्रुटिपूर्ण नै छ। निरपेक्ष शक्ति पृथकीकरण हुँदा राज्यका अङ्गहरू बीच द्वन्द्वात्मक अवस्था सिर्जना हुन्छ, असहयोग र असमझदारी वृद्धि हुन जान्छ। अब यिनीहरूको शक्तिलाई चाहिँ फरक फरक किसिमले त व्याख्या गरियो अथवा चाहिँ यिनलाई छुट्याइयो, तथापि यिनीहरूलाई कन्ट्रोल गर्ने निकाय के हो त अथवा कसरी कन्ट्रोल गर्ने भन्ने विषयमा चाहिँ शक्ति पृथकीकरणले बोलेको छैन। त्यसकारणले गर्दाखेरि यो अवस्था सिर्जना हुन सक्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यस्तै गरी स्वच्छन्द हिसाबले राज्यका अङ्गहरू परिचालित हुन्छन्। शासन सञ्चालन प्रक्रिया नराम्ररी प्रभावित पनि हुन्छ। कसैले कन्ट्रोल नगर्ने भएपछि आफ्नो आफ्नो पाराले चाहिँ यी अङ्गहरू परिचालित हुने भए। शक्ति पृथकीकरण समझदारी, समन्वय र सामञ्जस्यताको विपरीत परिचालित हुने हुँदा लोकतान्त्रिक र कठोर सिद्धान्तको रूपमा पनि देखिँदैछ। यो कुरालाई पनि तपाईँले प्रश्न बुझ्न सक्नुहुन्छ कि शक्ति पृथकीकरणले गर्दाखेरि तपाईँको चाहिँ अन्तर निकाय समन्वयको कमीले गर्दाखेरि जुन व्यवस्था अथवा चाहिँ पद्धति जुन शासन सञ्चालन गरिरहेको छ त्यसमा चाहिँ अलिकति अन्योलता सिर्जना भई द्वन्द्व उत्पन्न हुन सक्छ भन्ने कुरा पनि यसको दुर्बल पक्षको रूपमा रहेको छ। अब नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई विचार गरौँ, किनकि यो नियन्त्रण र सन्तुलनको सिद्धान्त किन प्रतिपादित भयो भन्दाखेरि शक्ति पृथकीकरणले मात्रै राज्यका अङ्गहरूको कार्यहरूलाई प्रभावकारी गराउन सकेन। त्यस कारणले गर्दाखेरि यो नियन्त्रण र सन्तुलनको सिद्धान्तको परिकल्पना गरिएको। नियन्त्रण र सन्तुलन सिद्धान्त शक्ति पृथकीकरणको परिपूरक सिद्धान्त हो। यो उसको विपरीत नभएर उसको परिपूरककै सिद्धान्तको रूपमा यसलाई लिएको छ भने यसको मुख्य उद्देश्य भनेको राज्यका अङ्गहरूबीच शक्तिको पूर्ण विभाजनले पनि राम्ररी काम गर्न नसक्दा यस सिद्धान्तको प्रतिपादन भएको देखिन्छ। राज्यका अङ्गहरूबीच आपसी सम्बन्ध, समन्वय, सहयोग र अन्तर्निर्भरता हुनु जरुरी हुन्छ। वास्तवमा नियन्त्रण र सन्तुलन, सेपरेसन या पावर सिद्धान्तलाई फङ्सनल बनाउने सिद्धान्त हो। अमेरिकी जोन एडम्सले यस सिद्धान्तको प्रतिपादन गरेका हुन्। अर्थात् जुन व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीच समन्वय, सम्बन्ध र सहयोगको एउटा चाहिँ भावना राखेर कार्य सम्पादनलाई अगाडि बढाउनको लागि यो सिद्धान्त शक्ति पृथकीकरणको परिपूरक सिद्धान्तको रूपमा लिएको हो भनेर हामीले बुझ्छौँ। अब हामीले त यो अहिलेसम्म विकासको कुरा गर्यौं भने नेपालको संविधानमा शक्ति पृथकीकरण, नियन्त्रण तथा सन्तुलनको अवस्था के छ भनेर हामीले अब सरसर्ती अगाडि जान सक्छौं। नेपालको संविधानका प्रावधानहरू समेतको आधारमा नेपाल एक संसदीय शासन प्रणालीका मान्यताहरूलाई बोकेको मुलुक भएकोले नेपाल पूर्ण शक्ति पृथकीकरणमा नेपालमा चाहिँ यो सम्भव छैन। सोही मान्यतालाई अंगीकार गरी हालको संवैधानिक प्रावधान बमोजिम नेपालको शासन प्रणालीले शक्ति पृथकीकरण र नियन्त्रण तथा सन्तुलन दुवै सिद्धान्तको मध्यमार्गी शैली अवलम्बन गरिरहेको छ। भनिसकेपछि यी सबै कुराहरूलाई लिएको छ। नेपालको संविधानको भाग 7 धारा 74 देखि भाग 33 धारा 305 सम्म शक्ति पृथकीकरण, नियन्त्रण तथा सन्तुलनको सिद्धान्तका विविध स्वरूपहरूको प्रत्याभूति गराइएको छ, संविधानमै व्यवस्था गरिएको छ। अब हामी कस्तो छ त भन्ने विषयमा प्रवेश गर्दैछौँ। 6वटा पोइन्टमा हामीले चाहिँ नेपालको संविधानमा शक्ति पृथकीकरण, नियन्त्रण तथा सन्तुलनको अवस्थालाई 6वटा पोइन्टमा 1 2 3 4 5 6वटा पोइन्टमा हामीले चाहिँ बुझ्नै पर्छ र यो महत्त्वपूर्ण विषय हो, यसलाई छुटाउनै हुँदैन। अब 1 मा व्यवस्थापिकाले कार्यपालिका उपर कसरी गर्दछ त, अथवा यो सिद्धान्तलाई कसरी अंगीकार गरेको छ भने मन्त्री परिषद व्यवस्थापिका संसदप्रति उत्तरदायी हुने, सामान्य बहुमतबाट प्रधानमन्त्री उपर अविश्वासको प्रस्ताव पारित गर्ने, सन्धि सम्झौता अनुमोदन गर्ने, संसदीय सुनवाई, संकटकालीन घोषणाको अनुमोदन व्यवस्थापिकाले गर्दछ, संवैधानिक अङ्गका प्रतिवेदनहरूमा छलफल गर्दछ। अब यसरी हेर्दाखेरि व्यवस्थापिकाले कार्यपालिका उपर कसरी नियन्त्रण तथा सन्तुलन गराउँछ भन्दाखेरि कार्यपालिकाको प्रमुख प्रधानमन्त्री उपर अविश्वासको प्रस्ताव व्यवस्थापिकाले राख्न सक्यो।
विभिन्न जुन सरकारले चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गर्छ त्यसलाई चाहिँ अनुमोदन यदि व्यवस्थापिकाले गरेन भने त्यो चाहिँ मान्यता पाउँदैन। संसदीय सुनवाई सङ्कटकालीन घोषणा अनुमोदन व्यवस्थापिकाले गर्दछ। यदि सरकारले ती कुराहरू अगाडि बढाउँछ भने व्यवस्थापिकाले गर्दछ भने संवैधानिक अङ्गका अन्य प्रतिवेदनहरूमा पनि छलफल व्यवस्थापिका संसदले नै गर्दछ। जस्तो कि संसदीय सुनवाई भन्नाले यदि न्यायपालिकामा न्यायाधीश तथा प्रधान न्यायाधीशको नियुक्ति हुनु पर्यो भने यो व्यवस्थापिकाले संसदीय सुनवाई अगाडि नबढाएसम्म त्यो प्रक्रिया अगाडि बढ्न सक्दैन। र यदि ती अङ्गका व्यक्तिहरूलाई हटाउनु पर्यो भने पनि व्यवस्थापिकाले अविश्वासको मत अथवा चाहिँ महाअभियोग लगाउन सक्दछ। अब न्यायपालिकाले कार्यपालिका उप कसरी गर्दछ त? संवैधानिक परिषदमा प्रधानमन्त्रीको संलग्नता हुन्छ। कार्यपालिकाको कामको न्यायिक पुनरावलोकन र अदालतबाट भएको फैसला बाध्य हुने। अब एक नम्बरमा के छ भने संवैधानिक परिषदमा न्यायाधीशको संलग्नता रहन्छ। जस्तो न्यायाधीशहरू नियुक्ति गर्ने विषयमा कार्यपालिकाको कामको न्यायिक जस्तो कार्यपालिकाले कुनै निर्णय आदेशहरू जारी गर्छ भने त्यो कानुन सम्मत अथवा संविधान सम्मत छ कि छैन भनेर सर्वोच्च अदालतले पुनरावलोकन गर्छ र त्यसमाथि रिट जारी गर्छ र जुन फैसलालाई चाहिँ बाध्यकारी रूपमा मान्नु पर्ने हुन्छ। विभिन्न रिटमा आदेश जारी गर्ने कार्यको माध्यमबाट न्यायपालिकाले कार्यपालिका उप नियन्त्रण गर्दछ। अब कार्यपालिकाले व्यवस्थापिका उप कसरी सन्तुलन अथवा नियन्त्रण राख्दछ भन्ने विषयमा जान्छौँ। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा व्यवस्थापिका संसदको अधिवेशन आह्वान र अन्त्य गर्ने, सरकारी नीति तथा कार्यक्रमहरूको प्रस्तुत गर्ने, अध्यादेशहरू जारी गर्ने, सुरक्षा सम्बन्धी विधेयक सरकारले मात्र पास गर्न पाउने व्यवस्थाको माध्यमबाट कार्यपालिकाले व्यवस्थापिका उप नियन्त्रण गर्दछ भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै गरी न्यायपालिकाले व्यवस्थापिका उप कसरी नियन्त्रण तथा सन्तुलनको अवस्था गर्दछ भने न्यायिक पुनरावलोकन मार्फत कानुनको वैधानिकता परीक्षण गर्ने। जस्तो व्यवस्थापिकाले बनाएका निर्माण गरेका कानुनहरू संविधान सम्मत छ कि छैन भनेर त्यसको पुनरावलोकन गर्ने कार्य चाहिँ न्यायपालिकाले गर्दछ भने अदालतमा विचाराधीन मुद्दामा संसदमा छलफल गर्न पाइँदैन अथवा बन्देज लगाइएको छ। नजिर प्रतिपादन गरेर कानुन निर्माण गर्न सक्ने। अब यो नजिर भनेको के हो भन्ने विषयमा धेरै साथीहरूलाई अन्यलता हुन सक्छ। जस्तो के छ भन्दाखेरि कुनै पनि विषयमा यदि सर्वोच्चमा मुद्दा पर्दछ र सो सम्बन्धी फैसला गर्नको निमित्त कुनै कानुन अथवा नियम बनेको छैन भने त्यसमा एउटा चाहिँ प्राकृतिक न्यायको आधारमा सिद्धान्तमा अथवा हिजो बिहान गर्दै आएका अभ्यासको आधारमा फैसला गरिन्छ र सोही फैसलालाई त्यस्तै प्रकृतिको अर्को मुद्दामा निर्णय गर्नु पर्यो भने त्यही फैसलालाई आधार मानेर फेरि निर्णय गरिन्छ भने त्यसलाई चाहिँ नजिर भनेर भन्छौँ। जुन व्यवहारमा उतारिएको छ तर लिखित रूपमा छैन त्यसलाई चाहिँ कानुनको रूपमा मान्ने गरिन्छ। अनि रिट निवेदनमा विभिन्न आदेश जारी गर्ने। अब रिट भनेको के हो भन्ने विषयमा पनि थोरै अन्यलता हुन सक्छ। रिट भन्नाले संविधान सँग जुन चाहिँ प्रत्यक्ष नागरिकसँग जोडिएका विषयहरू हुन्छन्, जुन मौलिक हकहरू हुन्छन्, त्यो विषयमा यदि सरकारले त्यसको विपरीत कार्य गर्दछ भने त्यसमा चाहिँ रिट निवेदन सिधै सर्वोच्च अदालतमा दिन सकिन्छ। हो त्यो निवेदन उप चाहिँ जारी गर्ने। जस्तो उदाहरणको लागि रोजगारी सम्बन्धीको हक उल्लङ्घन हुने अथवा चाहिँ त्यसलाई व्यवस्थापन गर्ने किसिमले सरकारले कार्य गरेको छैन, त्यसको विपरीत गरेको छ भने त्यसमा सिधै कुनै पनि आम नागरिकले गएर सर्वोच्च अदालतमा रिट दिन सक्छ र त्यो रिटको आधारमा सर्वोच्चले आदेश जारी गर्छ र नेपाल सरकारलाई त्यही अनुसारले कार्य गर्न अगाडि बढाउनको लागि उसले आदेश दिन्छ। अर्को छ व्यवस्थापिकाले न्यायपालिका उप कसरी नियन्त्रण तथा सन्तुलनको कार्य गर्दछ त भन्दाखेरि न्यायाधीश उप महाअभियोग लगाएर, सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन उप छलफल गरेर, न्यायपालिका सम्बन्धी कानुनको निर्माण गरेर, प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गरेर। यसलाई तपाईहरुले सरल भाषामा बुझ्न सक्नुहुन्छ। त्यस्तै गरी अन्त्यमा छ ६औं नम्बरमा कार्यपालिकाले न्यायपालिका उप कसरी नियन्त्रण तथा सन्तुलनको
कार्य गर्दछ भने संवैधानिक परिषदमा प्रधानमन्त्रीको संलग्नता हुन्छ। न्यायपालिका सम्बन्धी नीति निर्माण गरिन्छ, त्यो कार्यपालिकाले गर्दछ। फैसलाले लागेको दण्ड सजाय मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट माफी अथवा मुल्तवी हुने व्यवस्था पनि छ। यदि सर्वोच्च अदालतले फैसला गरेर कुनै मान्छेले सजाय पाइरहेको छ भने त्यसलाई त्यसको कस्तो व्यवहार छ त्यसको आधारमा चाहिँ मन्त्री परिषदले सिफारिस गर्छ र राष्ट्रपतिबाट त्यसलाई आम माफी दिने प्रचलन पनि रहेको छ। र अन्त्यमा राज्य शक्तिलाई एकीकरण गरी निरङ्कुश तन्त्रको अभ्यास र शक्तिको दुरुपयोग हुन नदिन शक्ति पृथकीकरणको सिद्धान्त प्रतिपादन भएको र शक्तिको पृथकीकरणबाट शासन प्रणालीमा आउन सक्ने असामञ्जस्यता, वैमनस्यता र निकायगत निरङ्कुशताको अन्त्य गर्न शक्ति सन्तुलन र नियन्त्रणको अवधारणा अगाडि आएको हो। पूर्ण शक्ति पृथकीकरणको सिद्धान्त शक्तिको सन्तुलन र नियन्त्रणको विरुद्ध हुने र पूर्ण शक्तिको नियन्त्रण शक्ति पृथकीकरणको सिद्धान्त विपरीत हुने जाने भएकोले दुवै पक्षहरू बीच मिश्रित मार्ग तय गर्नु आवश्यक हुने मान्यतालाई अंगीकार गरी हाल संवैधानिक प्रावधान बमोजिम नेपालको शासन प्रणालीले शक्ति पृथकीकरण र नियन्त्रण तथा सन्तुलन दुवै सिद्धान्तको मध्यमार्गी शैली अवलम्बन गरेको छ भनेर अन्त्यमा यसरी सारांश तपाईहरुलाई जानकारी गराउन चाहे। बेलासम्म हाम्रो च्यानललाई र यो भिडियोलाई हेरेर साथ दिनुभयो त्यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद। तपाईलाई यो भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रियाहरु तपाईले कमेन्ट बक्समा छोड्नु होला। त्यस्तै गरी यदि मन पर्यो भने यो भिडियोलाई लाइक शेयर गर्नु होला र धेरै भन्दा धेरै साथीहरु समक्ष पुर्याउनु होला। आगामी दिनहरुमा तपाईहरुको सुझाव सल्लाहले हामीहरुलाई राम्रोसँग अगाडि बढ्ने हौसला प्राप्त हुनेछ भन्दै तपाईहरुसँग बिदा हुनुभन्दा अगाडि यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने छैन भने कृपया सब्स्क्राइब गर्नुहोला, जसले गर्दाखेरि हाम्रो कामलाई राम्रोसँग अगाडि बढाउनको लागि हौसला प्रदान गर्नेछ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश जय नेपाल।